This is Galaxy News Hour live. भ्रष्टाचार र राजस्व छलीका ठुलठुला प्रकरण यसै सामसुम भइरहेका बेला सरकारले उद्योग र पूर्वाधार क्षेत्रको लगानीका लागि वैध स्रोत नै नखोज्ने कानुन ल्याएको छ र ठुलो शंकास्पद रकम यही बाटोबाट वैध बनाउने प्रयास अघि बढेको छ। यसको लाभ पनि सत्तारूढ दलका प्रमुख नेतासँग निकट मानिएका विवादास्पद व्यापारीले नै बढी उठाउन खोजेको देखिन्छ। अवैध धनलाई वैधता दिन सुनियोजित तवरले यो कानुन ल्याइएको भन्नेमा कुनै दुविधा छैन। यसले राजनीतिक दल र तिनका नेतालाई प्रभावमा राख्न सके भ्रष्टाचार, तस्करी, राजस्व छली लगायत जस्ता सुकै अपराध गरेर कमाए पनि त्यस्तो रकमलाई वैधता दिलाउन सकिन्छ भन्ने सन्देश दिएको छ। मुलुकमा उद्योग मैत्री वातावरण बनाउन अरू कैयन उपाय छन्, तर अवैध बाटोबाट कमाएको धनलाई वैधता दिए मात्र यस्तो वातावरण बन्छ भन्ने सोच आफैमा दूषित छ। यसले नेपाल अवैध सम्पत्तिको केन्द्र बन्नेछ। ग्यालेक्सी न्यूज आवरमा आज हामी सम्पत्तिको स्रोत नखोज्ने कानुन ल्याए लगत्तै सत्तारूढ दलका नेता निकट व्यापारीको शंकास्पद रकमलाई वैधता दिने प्रक्रियामा केन्द्रित हुनेछौँ। यस्तै प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाले आफूमाथि बढ्दो खतरा टार्न अपनाएको रणनीतिका सम्बन्धमा पनि हामी सामग्री प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। प्रधान न्यायाधीश विवाद प्रकरणमा समेत छलफल गर्न सत्ता गठबन्धनले बनायो समन्वय समिति। राणाको राजीनामाका लागि 12 न्यायाधीशको दबाव यथावत। 13 अर्ब रुपैयाँ बराबरको स्रोत नखुलेको लगानीलाई वैधता दिने सरकारको तयारी। विवादास्पद व्यापारी सुमार्गीको मात्रै झन्डै 12 अर्ब। बागमतीका मुख्यमन्त्री पाण्डेले पाए प्रदेश सभामा विश्वासको मत। पाण्डेको पक्षमा 59 र विपक्षमा 43 मत। 43 देशका 4.5 करोड मानिस भोकमरीको चपेटामा। अफगानिस्तानमा बढी सङ्कट। राष्ट्रसङ्घ भन्छ खाद्य आपूर्ति बढाउँ। र कराते महासङ्घले 10 वर्षदेखि तिरेन सदस्यता शुल्क। 56 लाख पुग्यो बक्यौता। पदाधिकारीको जुधाइमा पिल्सिए खेलाडी। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामा मागेर कानुन व्यवसायीहरू आन्दोलनमा छन्। सर्वोच्चका न्यायाधीशहरूले 1 सातासम्म इजलास बहिष्कार गरे। उनीहरूले अझै बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेर्न मानेका छैनन्। त्यसैले सत्ता गठबन्धनको आज बसेको बैठकलाई चासो साथ हेरिएको थियो। यो बीचमा एमसीसी सम्झौता अनुमोदनका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका परस्पर विरोधी अभिव्यक्ति आए। तर प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले कुनै विषयमा पनि ठोस निर्णय गरेन। न्यायालयभित्रको विवाददेखि एमसीसी प्रकरणसम्मका विषयमा सरकारसँग समन्वय गरेर टुङ्गोमा पुग्ने भन्दै 11 सदस्यीय समिति गठन गरी गठबन्धनको 2 घण्टा लामो बैठक सम्पन्न भएको छ। निकट भविष्यमा सम्पन्न हुने राष्ट्रिय सभाको निर्वाचन, उपनिर्वाचनहरूमा 5 दलीय गठबन्धनको संयुक्त रूपमा त्यो निर्वाचनलाई संयुक्त रूपमा हामीले तयारी गर्ने निर्णयका साथ 5 दलीय गठबन्धनको एउटा 5 दलीय गठबन्धन समन्वय समितिको निर्माण भएको छ र त्यो समन्वय समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट 2 जना रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला र त्यस्तै गरेर माओवादी केन्द्रको तर्फबाट माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड
नारायण काजी श्रेष्ठ, माधव नेपालको पार्टीबाट माधव नेपाल र एकजना उहाँले नाम दिनु बाँकी छ। त्यस्तै गरेर उपेन्द्र यादवको दलबाट उपेन्द्र यादव र एकजना नाम आउनु बाँकी छ र राष्ट्रिय जनमोर्चाको तर्फबाट चित्रबहादुर केसी र माननीय दुर्गा पौडेलको एउटा संयोजन समिति गठन भएको छ र त्यो समितिमा सरकारको तर्फबाट मन्त्रीको हैसियतले मैले त्यसमा सहभागिता जनाउने छु र यो समितिका मिटिङहरूमा प्रधानमन्त्रीजीको उपस्थिति रहनेछ र यो मिटिङले मुलुकलाई जुन उद्देश्यका निमित्त यो गठबन्धनको निर्माण भएको थियो त्यो उद्देश्यलाई प्रभावकारी र व्यवस्थित रूपले अगाडि बढाउनका निमित्त यो गठबन्धन अगाडि बढ्नेछ र यो गठबन्धनमा 2 महिनामा रोटेसनको आधारमा संयोजन गर्नेछ र पहिलो पटक नेपाली काङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेलले 2 महिनाको निमित्त संयोजन गर्नुहुनेछ। यसै हिसाबले यसको संयोजन हुनेछ र यसको मूल उद्देश्य संविधानको रक्षा, लोकतन्त्रको रक्षा र जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार सरकारलाई सहयोग गर्ने यो गठबन्धनको उद्देश्य रहेको छ। धन्यवाद। सर्वोच्च अदालतमा विवाद कायम रहिरहँदा गठबन्धनको तर्फबाट केही धारणा आउनुपर्छ भनेर भने त्यो विषय छलफल भयो कि भएन? आज हामीले मूल रूपले अहिले विकसित राजनीतिक घटनाक्रमको बारेमा हामीले छलफल गऱ्यौँ र अहिले गठबन्धनको निर्माणकै बारेमा आज त्यही विषयमा मात्रै छलफल भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो समिति विगतका उच्च स्तरीय राजनीतिक समिति जस्तै हो? यो समिति समन्वय समिति हो। यसको नामबाटै तपाईँले थाहा पाउनुहुन्छ, यो समन्वय समिति हो। सरकार सञ्चालनमा यसले सहयोग गर्छ। समन्वय समिति हो र यसले देखिएका समस्याहरूलाई समाधान गर्ने र देशभरिका जनतालाई हामी आश्वस्त गर्न चाहन्छौँ कि यो गठबन्धन जुन उद्देश्यका साथ, म फेरि दोहोऱ्याउन चाहन्छु, जुन उद्देश्यका साथ स्थापना भएको थियो त्यो उद्देश्य पुरा गर्नका निमित्त दृढ सङ्कल्पका साथ अगाडि बढ्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि राजीनामाका लागि दबाब बढ्दै जाँदा उनले अदालतभित्रै न्यायाधीशहरूको बीचमा फाटो ल्याउने प्रयास गरेका छन्। नेपाल बार एसोसिएसनदेखि बहालवाला र भूतपूर्व न्यायाधीशहरूले राणाले पदमा बस्ने नैतिकता गुमाएको निष्कर्षसहित राजीनामा माग गरिरहेका बेला राणाले केही आफू निकट न्यायाधीशको साथ लिएर आन्दोलन कमजोर बनाउने प्रयास गरेका छन्। उनको त्यो रणनीति बुझेपछि न्यायाधीशहरूले पनि दबावका कार्यक्रमको ढाँचा परिवर्तन गर्ने बताएका छन्। कानुन व्यवसायीहरूले भने राणा मात्रै होइन, अब उनलाई साथ दिने जो कोही भए पनि बढारिने चेतावनी दिएका छन्। तिहारको बिदापछि अदालत खुलेको पहिलो दिन सोमबार सर्वोच्चमा केही फरक दृश्य देखिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफू अनुकूल हुन सक्ने न्यायाधीशहरूको इजलासमा मात्र मुद्दा तोकिएका इजलासमा बन्दी प्रत्यक्षीकरणका निवेदन मात्र राखिएका थिए। राणाले आफू र न्यायाधीश कुमार चुडाल रहने गरी संयुक्त इजलास पनि गठन गरेका थिए, तर राणा रहेको इजलासमा सुनवाई हुन सकेन। सबै न्यायाधीशले सल्लाह नै गरेर राणाको इजलास बहिष्कार गर्ने निष्कर्ष निकालेका थिए। बाँकी इजलासमा भने न्यायाधीशले सुनवाई गरेका थिए। राणाले राजीनामा दिन ढिलाइ गरेकाले दबावका कार्यक्रमको ढाँचा हेरफेर गर्ने बारे पनि न्यायाधीश बीच छलफल भइरहेको छ। राणाको बहिर्गमन बाहेक अरू कुनै सम्झौता हुन सक्ने ठाउँ नभएको र त्यसमा सबै न्यायाधीश एकमत रहेको छलफलमा सहभागी न्यायाधीशले बताएका छन्। अदालतभित्र एक्लिसकेका प्रधान न्यायाधीश राणा विरुद्ध बाहिर पनि दबाव बढ्दै गएको छ। नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीले सोमबार पनि हातमा कालोपट्टी बाँधेर राणा विरुद्ध प्रदर्शन गरेका थिए। उहाँले यदि विश्वास लिएर आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिएर इजलास समेत चलाउन सक्नुहुन्न भने अनि के का कारणले उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने? उहाँको चाहिँ के छ नेतृत्व असफल भइसकेको छ, उहाँ असफल भइसक्नु भएको छ। नेपालको इतिहासमा उहाँभन्दा असक्षम, उहाँभन्दा भ्रष्ट, उहाँभन्दा चाहिँ के छ अयोग्य प्रधान न्यायाधीश कुनै पनि भएन, जसले गर्दाखेरि आज उहाँकै सहकर्मीहरू आज उहाँको विरुद्ध उभिनु परेको छ। अब राणालाई साथ र संरक्षण कसैले दिन्छ भने तिनलाई समेत बढार्ने गरी आन्दोलन गर्ने बारले चेतावनी दिएको छ।
राजनीतिक नेतृत्वले राणालाई बचाउन खोजे उनीहरूकै विरुद्ध आन्दोलन केन्द्रित गर्ने बार पदाधिकारीहरूले बताएका छन्। नेपाल बार एसोसिएसनले तमाम नागरिक समाजले यत्रो दुनियाँले नेपाली जनताले उठाएका विषयहरू राजनीतिक दलहरूले सुन्नुपर्छ कि पर्दैन? प्रधान न्यायाधीश सही हो कि गलत हो भन्ने कुरा ती राजनीतिक दलहरूले यो अदालतभित्रको कुरा हो। उहाँहरूले उपयोग गर्न पाएसम्म यो अदालतभित्रको कुरा हुन्छ। जब उपयोग गर्न पाउनुहुन्न त्यति बेला उहाँहरू जाग्नु होला। तर हामी चुनौती दिन चाहन्छौँ तपाईहरूले न्यायपालिकाको स्वतन्त्रताको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति र वास्तवमा जनताको न्यायपालिकाप्रतिको जनताको आस्था कायम राख्नको निम्ति तपाईँहरूले कुनै पहल गर्नु भएन, तपाईँहरूले कुनै भूमिका खेल्नु भएन भने त्यति बेला हाम्रो आन्दोलन राजनीतिक दलहरूप्रति सोचिन सक्छ। त्यति बेला को कहाँ हुन्छ हामीलाई थाहा छैन। बारले देशभरका आफ्ना 90वटै इकाइहरूसँग पनि छलफल गरी सुझाव मागेको थियो। सबै इकाइले राणाको बहिर्गमन न्यायालय शुद्धिकरणको न्यूनतम शर्त भएकाले थप सशक्त विरोधका कार्यक्रम ल्याउन सुझाव दिएका थिए। यस्तै उच्च र जिल्ला तहका न्यायाधीशहरू पनि न्यायिक नेतृत्व इतिहासमै बढी विवादित भएको र यसले न्यायालयको जनविश्वासमा थप क्षति भइरहेको भन्दै मुखदर्शक भएर बस्न नहुने विषयमा छलफल चलाइरहेका छन्। तल्ला तहका अदालतमा समेत विरोध र बहिष्कारका कार्यक्रम विस्तार हुँदा अदालतमा राणा थप कमजोर हुनेछन्। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाले राजीनामा दिनुपर्ने नभए महाभियोग लगाउनुपर्ने समयको माग अदालतभित्री उठिरहेको बेला राजनीतिक दलहरूले आधिकारिक रूपमा कुनै निर्णय बाहिर ल्याएका छैनन्। तर भित्रभित्रै नेताहरूले प्रधान न्यायाधीश प्रकरणमा मूकदर्शक बस्न नहुने भन्दै अनौपचारिक छलफल चलाइरहेका छन्। यस विषयमा दलहरूको भित्री तयारी र धारणा के छ त? यस विषयमा केन्द्रित रहेर नेताहरूसँग कुराकानी गरेकी ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे यतिखेर प्रत्यक्ष जोडिएकी छन्। सृजनाजी, प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाको महाभियोग लगाउनेदेखि राजीनामाको माग उठिरहेको छ, अदालतमा गतिरोध छ। राजनीतिक तहमा यो अवस्थालाई लिएर कस्तो बुझाइ छ? अझै यहाँको आवाज एकदमै सानो सुनिएको छ। यद्यपि यहाँले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाका सम्बन्धमा राजनीतिक नेतृत्वमा के छलफल भइरहेको छ अथवा के कुरा भइरहेको छ भन्ने जिज्ञासा यहाँले अथवा प्रश्न राख्नुभएको भन्नसम्म मैले बुझ्न पाएँ। आज जसरी सत्ता गठबन्धनको बैठक केही समय अघि सकिएको छ, तर सत्ता गठबन्धनको आजको बैठकमा बाहिर जसरी सरकारका प्रवक्ताले प्रधान न्यायाधीशको विषयमा केही पनि छलफल भएन भनेर भन्नुभयो, तर आजको सत्ता गठबन्धनको बैठकमा प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाका विषयमा सत्ता गठबन्धनको एउटा धारणा आउनु पर्यो भन्ने विषयमा वरिष्ठ नेता, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जोडतोडले आवाज उठाउनु भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। जुन कुराको अबको दिनमा चाहिँ कसरी समाधान गर्ने र सत्ता गठबन्धनले अब एउटै स्वरमा एउटै निचोड अथवा निष्कर्ष निकाल्नुपर्छ, ढिलो भइसक्यो, अब यो विषयलाई धेरै गिजोल्नु हुँदैन भन्ने सम्बन्धमा आजको सत्ता गठबन्धनको बैठकभित्र छलफल भएको थियो। यद्यपि दलहरूले अथवा भनौँ गठबन्धनभित्रका नेताहरूले यो विषयमा खासै छलफल नभएको र शीर्षस्थ नेतृत्वहरूलाई यसको जिम्मा दिएको भनेर हामीलाई जानकारी दिएका छन्। यद्यपि आजको बैठकले समन्वय समिति गठन गरेको छ, जुन समन्वय समितिले यस विषयमा छलफल गर्ने र केही निचोड निकाल्ने भनेर उहाँहरूले भने तापनि शीर्षस्थ नेतृत्वहरूले जबसम्म प्रधान न्यायाधीश राणाका सम्बन्धमा यो गर्ने अथवा त्यो सुझाव दिने भनेर उहाँहरू निष्कर्ष दिन सक्नुहुन्न, तबसम्म यो समन्वय समितिले पनि खासै केही गर्न सक्ने अहिलेको अवस्थामा देखिन्न। सृजनाजी, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले खुलेआम राणाको बचाउमा देखिन्छ। यसमा चाहिँ एमालेका नेताहरू चाहिँ के भन्नुहुन्छ? पक्कै पनि यहाँले भने जस्तै आज मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विराटनगर पुगेर पनि प्रधान न्यायाधीश राणाले मात्र होइन, आफूलाई प्रधानमन्त्रीबाट हटाउन परमादेश जारी गर्ने अन्य न्यायाधीशहरूले पनि राजीनामा दिनुपर्छ, यो विषय राणाको एकल विषय मात्र होइन भनेर भनिरहनु भएको छ। यसअघिका सार्वजनिक फोरमहरूमा पनि उहाँले यो विषय भन्दै आउनु भएको थियो। प्रतिपक्षी दलका अन्य नेताहरूले पनि प्रधान न्यायाधीश एकलाई देखाएर अन्य न्यायाधीशहरूले गरेका त्रुटि र न्यायालयभित्रको विवाद जुन सतहमा अथवा तहमा अहिले उत्कर्षमा पुगिरहेको छ यो समाधान हुँदैन र न्यायालयभित्रको विकृति अन्त्य हुँदैन भनेर भनिरहँदाखेरि आज दिउँसो मात्र म आफै पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेका केही शीर्षस्थ नेताहरूसँग अनौपचारिक छलफलमा थिएँ। उहाँहरूले आफूहरू महाभियोगको पक्षमा नरहेको
तर अब न्यायालयको विवादलाई धेरै तानिरहनु पनि राम्रो नहुने र सकेसम्म प्रधान न्यायाधीश राणाले आफैले आफूमाथि नैतिक प्रश्न उठिसकेपछि राजीनामा दिए हुन्थ्यो भन्ने खालको आशय हामीसँग व्यक्त गर्नुभएको थियो। यद्यपि अब सत्ता गठबन्धनले नै यो विषयमा नबोलिरहेको अवस्थामा उहाँहरूलाई त एउटा सेफ साइड भइरहेको अवस्था छ। सत्ताले नै प्रधान न्यायाधीश राणालाई बचाइरहेको अवस्थामा प्रतिपक्षले के बोल्ने भन्ने ढाडस उहाँहरूले पाइरहनु भएको अवस्था छ। तर यति भनिरहँदा अजयजी म यहाँलाई भनौँ, माओवादी केन्द्रभित्र चाहिँ भने अब प्रधान न्यायाधीश राणाले हट्नुपर्छ भन्ने चर्को रूपमा आवाज उठिरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यही अनुसार माओवादी निकट कानुन व्यवसायीहरू भने राणाको राजीनामाको विषयलाई झनै धेरै जोडतोडले उठाइरहनु भएको र अध्यक्ष प्रचण्डले गठबन्धनभित्र पनि फरक फरक किसिमको बुझाइ छ, नेताहरूको सार्वजनिक भनाइ आइरहेको छैन। तर के उहाँहरू पनि बचाउमा लाग्नु भएको हो, राणाको बचाउमा? यहाँले भने जस्तै उहाँहरू प्रधान न्यायाधीश राणाको बचाउमा ठ्याक्कै लागेको भनेर अर्थ अहिले लगाइहाल्न सक्ने अवस्था पनि छैन। तर आफूलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने अथवा भनौँ तत्कालीन विपक्षी गठबन्धन जुन अहिले सत्ता गठबन्धनमा रूपान्तरण भएको छ उनीहरूको पक्षमा परमादेश जारी गर्ने, उनीहरूको पक्षमा फैसला गर्ने प्रधान न्यायाधीश राणालाई महाअभियोग लगाउने पक्षमा भने सत्ता गठबन्धन देखिँदैन। तर राजनीतिक तहमा भन्दा पनि नागरिक तहमा। धन्यवाद सृजनाजी। अदालत अशान्त छ, सेवा प्रभावित भएको छ, न्यायाधीशहरू सकसपूर्ण अवस्थामा छन्। यस्तो बेला राजनीतिक नेतृत्वले निजी नाफा नोक्सानको हिसाब किताब गरेर बस्ने कि उचित निकासका लागि पहल गर्ने? अदालतको समस्या त हुने भनेर कतिन्जेल पिठ्यू फर्काएर बस्ने? यो प्रसङ्ग अहिलेलाई यति नै। अब केही न्युज संक्षेपमा। गृहमन्त्री बालकृष्ण खाँडले न्यायपालिकामा देखिएको विवाद गम्भीर र संवेदनशील रहेको बताएका छन्। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खाँडले न्यायपालिका कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र अङ्ग भए पनि न्यायपालिकामा देखिएको समस्या गम्भीर रहेको बताएका छन्। यो विवाद छिट्टै समाधान हुने उनको विश्वास छ। एक फरक प्रसङ्गमा उनले जनताको सुरक्षा सरकारको पहिलो प्राथमिकतामा रहेको बताए। सुरक्षा व्यवस्थालाई थप सुधार गर्न तथा नागरिकको स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्ने अधिकार सुनिश्चितताका लागि सरकार प्रयत्नशील रहेको उनको भनाइ थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्यायालयले आफ्नो मर्यादा नराखेको बताएका छन्। विराटनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष ओलीले न्यायालय कसको सेटिङमा कसरी चल्दो रहेछ भन्ने अहिले छर्लङ्ग भएको बताए। ओलीले संसद विघटन बदर गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिँदा सर्वोच्च अदालतले राष्ट्रपतिको अधिकार समेत प्रयोग गरेको आरोप लगाए। एक अर्को प्रसङ्गमा अध्यक्ष ओलीले चुनावबाट 5 दलीय गठबन्धनलाई पाखा लगाउने दाबी गरे। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत पाएका छन्। पाण्डेले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी आज राखेको प्रस्तावको पक्षमा 59 मत परेको छ। बागमती प्रदेशसभामा 101 सदस्य रहेकामा 104 जनाले मतदान गरेका थिए। 43 जनाले प्रस्तावको विपक्षमा मत हाले भने 2 सदस्य तटस्थ बसे। पाण्डेले मुख्यमन्त्री नियुक्त भएको 12 दिनमै विश्वासको मत लिएका हुन्। उनले प्रदेशसभामा विश्वासको मत लिने प्रस्ताव पेश गर्ने क्रममा आर्थिक अनुशासन पालना गर्ने र फजुल खर्च घटाउने प्रतिबद्धता व्यक्त गरे। उनले प्रदेशको आम्दानी बढाउनका लागि पनि ध्यान केन्द्रित गर्ने बताएका छन्। प्रधान सेनापति प्रभुराम शर्मा भोलि भारत भ्रमणमा जाने भएका छन्। प्रधान सेनापति शर्मा भारतका सेनाध्यक्ष MM नरवणेको निम्तामा भोलि नयाँ दिल्ली जान लागेका हुन्। उनी कार्तिक 26 गते स्वदेश फर्कने छन्। उनलाई सेनाको एक टुकडीले आज विदायी सम्मान गारद प्रदान गरेको छ। भारतका भ्रमणका क्रममा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपतिले भारतीय सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्नेछन्। उनलाई कार्तिक 24 गते मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाली सेनालाई सहयोग स्वरूप चीनले कोभिड विरुद्ध 3 लाख डोज खोप उपलब्ध गराएको छ। चीनको जनमुक्ति सेनाले नेपाली सेनालाई 3 लाख डोज भेरोसेल खोप उपलब्ध गराएको हो। नेपालका लागि चिनिया राजदूत हो यान्छीले आज जङ्गी अड्डा पुगेर प्रधान सेनापति प्रभुराम शर्मालाई खोप हस्तान्तरण गरिन्। नेपाली सेनालाई चिनिया सेनाले 10 थान भेन्टिलेटर र 100 थान अक्सिजन कन्सन्ट्रेटर पनि दिएको छ। सहयोग स्वरूप प्राप्त खोप आफ्ना सकल दर्जा र प्राथमिकताका साथ अन्य हिताधिकारीलाई लगाउने सेनाले जनाएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारीले कार्यकारी निर्देशकको राजीनामा माग गर्दै
तालाबन्दी गरेका छन्। प्रतिष्ठानका कर्मचारीले आज कार्यकारी निर्देशक पीत कुमार श्रेष्ठको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। प्रतिष्ठानलाई जनप्रतिनिधिको क्षमता वृद्धिको थलो बनाउनु पर्ने, वृत्ति विकासका काम अगाडि बढाउनु पर्ने लगायत 22 बुँदे माग सम्बोधनमा पहल नगरेको भन्दै कर्मचारीले तालाबन्दी गरेका हुन्। उनीहरूले कार्यकारी निर्देशकले राजीनामा नदिएसम्म वार्तामा समेत नबस्ने बताएका छन्। व्यापारी र नेता मिलेपछि राज्यका नीति नियम नै रातारात उलटपुलट हुन सक्छन् भन्ने कुनै नयाँ विषय रहेन। हुँदाहुँदा अब अवैध तवरले कमाएको धनलाई वैधता दिन खुलेआम कानुनमा लेख्ने र निकट सम्बन्ध भएका व्यापारीका फाइल फटाफट अघि बढाउन समेत राजनीतिक नेतृत्व तयार देखिएको छ। यो प्रसङ्ग अजय दासबाट। सरकारले 2 महिना अघि प्रतिस्थापन विधेयक मार्फत उद्योगमा गरिने लगानीको स्रोत नखुले पनि वैधता दिने व्यवस्था गर्यो। राष्ट्रिय महत्त्वका पूर्वाधार विकास आयोजना तथा उद्योगलाई सहुलियतका नाममा लगानीको स्रोत नखोजिने व्यवस्थाले सरकारी निकायले नै शङ्कास्पद मानेको 13 अर्ब रुपियाँभन्दा बढी रकमलाई वैधता दिने बाटो खुलेको छ। यो व्यवस्थाबाट विवादास्पद व्यापारी अजयराज सुमार्गी सबैभन्दा बढी लाभान्वित हुनेछन्। स्रोत खुलाउन नसकेका कारण सुमार्गीको 4.5 अर्ब रुपियाँभन्दा बढी रकम राष्ट्र ब्याङ्कले रोक्का राखेको अवस्थामा सरकारले अवैध आर्जनलाई लगानी गर्न दिने कानुनी व्यवस्था गरेपछि यसमा आर्थिक चलखेलको आशंका बढेको छ। विवादास्पद व्यापारी अजयराज सुमार्गीले नेपाल स्याटेलाइटका नाममा टेलिकम लगायत विभिन्न क्षेत्रमा लगानी गरेका छन्। लगानी रकम उनले कर छलीका लागि सहज मानिने देशबाट ल्याएका छन्। स्रोत खुलाउन नसक्दा उनले राजनीतिक नेताको साथ लिँदै आएका छन्। उनी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निकट मानिन्छन्। दाहालसँगको सम्बन्धकै कारण उनले 7 अर्ब रुपियाँभन्दा बढी त्यस्तै स्रोत नखुलेको रकम फुकुवा गरिसकेका छन्। उनले मुक्तिश्री सिमेन्ट उद्योगमा लगानीका लागि भित्रिआएको 4.5 अर्ब रुपियाँ भने राष्ट्र बैङ्कले अझै रोक्का राखिरहेको छ। त्यसपछि सुमार्गी अदालत पुगे, तर सर्वोच्चले पनि सुमार्गीलाई साथ दिएन। प्रतिस्थापन विधेयक मार्फत सरकारले 300 भन्दा बढी नेपालीलाई रोजगारी दिने गरी सिमेन्ट, स्टिल लगायत उद्योग र पूर्वाधारका आयोजनामा 2080 चैतसम्म गर्ने लगानीको स्रोत नखोज्ने भनेपछि यो व्यवस्था खास गरी सुमार्गीकै लागि गरिएको देखिन्छ। यो व्यवस्था गर्ने अर्थमन्त्री जनार्दन शर्मा सुमार्गीको भलो चिताउने दाहाल निकट नेता हुन्। आय स्रोत नखोजिने व्यवस्था लगानीको दृष्टिकोणबाट सकारात्मक देखिए पनि यसले अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक सन्देश जाँदैन। केही गरी हामी कालो सूचीमा पर्यौँ भने वैदेशिक लगानीलाई त्यसले असर गर्छ। अब अहिले भनौँ न, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई विदेशबाट ऋण ल्याऊ तरलता पुगेन भनेर 76 साल 75 सालदेखि दिएको, त्यो पनि उनीहरूले नदिन सक्छन्। र हामीले आयात गर्दाखेरि जुन प्रतिपत्र खोल्नुपर्छ, एलसी लेटर अफ क्रेडिट, त्यसलाई अनर नगर्न पनि सक्छन्। उद्योग विभागका अनुसार देशभित्र अहिले विदेशबाट भित्र्याइएको स्रोत नखुलेको 13 अर्ब रुपियाँभन्दा बढी रकम छ। उद्योग मन्त्रीले अध्यक्षता गर्ने उद्योग तथा लगानी प्रवर्धन बोर्डले 2 वर्ष अघि लेखाङ्कन नगरिएका वैदेशिक लगानी पत्ता लगाउन तत्कालीन सहसचिव दिनेश भट्टराईको संयोजकत्वमा समिति गठन गरेको थियो। त्यो समितिले लेखाङ्कनका लागि आवेदन माग्दा 28 कम्पनीले 13 अर्ब 5 करोड 69 लाख 79 हजार रुपियाँ बराबरको वैदेशिक लगानी लेखाङ्कनका लागि निवेदन दिए। त्यो मध्ये 11 अर्ब 82 करोड रुपियाँ बराबरको विदेशी लगानी लेखाङ्कनका लागि सुमार्गीले निवेदन दिएका हुन्। महालेखा परीक्षकको 57औं प्रतिवेदनले सुमार्गीको नेपाल स्याटेलाइट कम्पनीमा लगानीको स्रोत छानबिन गर्न सुझाव दिएको थियो भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुमार्गीका कम्पनीमा गरिएको लगानीको स्रोत नखुलेको निष्कर्ष निकालेको थियो। हुपी ल्यान्ड पार्क, चितवन मेडिकल कलेज, कैलाशनाथ महादेव केबल कार, सेवा निर्माण, सेन्नङ हर्बल लगायत 26 कम्पनीमा गरिएको विदेशी लगानीको पनि स्रोत खुलेको देखिँदैन। सरकारी अधिकारी स्रोत नखुलेको लगानीलाई वैधता दिने पक्षमा छैनन्।
हामीले लगानीको स्रोत नखोल्ने गरी कुनै उद्योगहरू अहिले दर्ता पनि गरेका छैनौँ, त्यसलाई चाहिँ स्केल अप पनि गरेका छैनौँ। त्यो भएर लगानीको स्रोत चाहिँ खुल्नुपर्छ र लगानीको स्रोत नखुलेको इन्भेस्टमेन्टलाई चाहिँ स्वीकृत गर्न सकिन्न भन्ने नै विभागको आधिकारिक धारणा हो। विदेशी जुन चाहिँ स्रोत देखाउनु पर्ने नदेखाउनु पर्ने विषयको चाहिँ नै एजेन्सी त हामी होइनौँ त्यस विषयमा, तर स्रोत उसले प्रोजेक्ट फाइनेन्सिङ गर्ने चाहिँ नि फाइनेन्सियल मोडालिटी के हो, कसले लगानी गर्छ भन्ने चाहिँ तपाईँको त्यहाँ प्रष्टसँग राख्नुपर्ने भएको हुनाले स्रोत खोजिँदैन भन्ने व्यवस्था चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन हुन चाहिँ मलाई चाहिँ नि अलिकति अप्ठ्यारो जस्तो लाग्छ। लगानीको स्रोत नखोज्ने विवादास्पद व्यवस्थाको राजनीतिक तहमा खासै विरोध भएको छैन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त सामाजिक सञ्जाल मार्फत कालो धन लगानी गरेर रोजगारी सिर्जना गर्नुपर्ने वकालत नै गरे। यसले अवैध आर्जन गर्नेहरूलाई राजनीतिक तहबाटै संरक्षण रहेको सन्देश गएको छ। पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले वैदेशिक लगानी भित्र्याउन कानुन संशोधन गर्यो। उद्योग दर्ताका लागि धेरैतिर धाउनुपर्ने झन्झट अन्त्यका लागि एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्यायो। तर विदेशी लगानीकर्ता विश्वस्त हुन सकेका छैनन्। वैध रूपमा भित्रिएको लगानी उत्साहजनक नरहेको सरकारी तथ्याङ्कले नै देखाउँछ। सरकारले 2075 चैतमा निकै महत्त्व दिएर लगानी सम्मेलन गर्यो। 2 दिने सम्मेलनमा 750 विदेशी सहभागी मात्र भएनन्, उनीहरूले 12 खर्बभन्दा बढी लगानीको प्रतिबद्धता जनाए। त्यसको ठिक 2 वर्ष अघि पनि सरकारले लगानी सम्मेलन गरेको थियो। त्यतिखेर 14 खर्ब लगानीको प्रतिबद्धता आएको थियो। प्रतिबद्धता ठुलो आए पनि लगानी भने निकै न्यून भित्रिएको छ। सम्मेलनपछि लगानी घटेको राष्ट्र बैंकको तथ्याङ्क छ। लगानी सम्मेलन गरेको आर्थिक वर्ष 2075-76 मा 36 अर्ब 41 करोड रुपैयाँ भित्रिएको थियो। तर अर्को वर्ष विदेशी लगानी 11 अर्ब 44 करोड रुपैयाँमा खुम्चियो। सरकारले कानुन संशोधन गरेर प्रशासनिक झन्झट नहुने गरी लगानीको वातावरण तयार पारेको भने पनि विदेशी लगानीकर्ता आश्वस्त हुन नसकेको पछिल्लो 5 वर्षमा भित्रिएको वैदेशिक लगानीको तथ्याङ्कले स्पष्ट पार्छ। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी सहितका कानुन त संशोधन गर्यो, तर कार्यशैलीमा सुधार आएन। कर्मचारी संयन्त्रको सुस्तताले स्वदेशी लगानीकर्ता नै दिक्क छन्। अर्को कुरा, सरकार आयोजनाको प्राथमिकीकरण र आयोजना सञ्चालनका लागि आवश्यक पूर्वाधार बनाउन पनि चुकिरहेको छ। वैध रूपमा लगानी ल्याउने लगानीकर्ताले नपत्याए पनि सरकार कामभन्दा हल्ला बढी गर्ने भूमिकामा रमाइरहेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच लगानीको स्रोत नखोजिने व्यवस्था ल्याउनुको नियत र यसका सम्भावित असर के हुन सक्छन् भनेर ग्यालेक्सी फोके संवाददाता पवन तिमिल सिन्हाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका पूर्व महानिर्देशक रूपनारायण भट्टराईसँग कुराकानी गरेका छन्। अर्थ मन्त्रालयले वित्तीय अनुशासन कायम गर्नको लागि सम्पत्ति शुद्धिकरणका इस्युहरूलाई जुन नेपालले प्रतिबद्धता कायम गरेको छ र त्यसमा चाहिँ नेपाल सरकारले ल्याएका कानुन, ऐन, नियम, नीति, सरकारले ल्याएका नीतिहरू कार्यान्वयन गर्ने बाटोमा चाहिँ उसको भूमिका एकदम प्रोएक्टिभ देखिनु पर्ने हो। अहिलेको सिचुएसन सरसर्ती हेर्दाखेरि त्यस्तो प्रोएक्टिभ भए जस्तो चाहिँ देखिँदैन। त्यो अवस्था छ। यदि सरकार फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्ने हिसाबमा प्रोएक्टिभ भूमिका खेल्न सक्दैन भने हाम्रो यो पारस्परिक जुन मूल्याङ्कन भइराखेको छ यो एसिया पेसिफिक ग्रुपबाट, त्यसबाट आउने प्रतिवेदनको नतिजाले हाम्रो वैदेशिक व्यापार र वैदेशिक लगानीमा चाहिँ ठुलो असर पार्छ। हामीले अझै सिरियसली यो विषयलाई चाहिँ प्रोएक्टिभ अगाडि लगाएर कार्यान्वयन गर्नुपर्ने अवस्था छ र अहिलेको सन्तोषजनक अवस्था देखिँदैन। आर्थिक ऐन मार्फत चाहिँ आयकर ऐन संशोधन गरेर सरकारले चाहिँ निश्चित लगानीका क्षेत्रहरूमा चाहिँ लगानीका आय स्रोत नखोजिने भन्ने एउटा व्यवस्था राखेको छ। यो विवादमा पनि परेको छ। यसबारे चाहिँ सरको के छ धारणा? सम्पत्ति शुद्धिकरणको इस्युले त्यसरी आएको सम्पत्तिको स्रोत नखोज्ने होइन। यदि त्यो क्राइमबाट जेनेरेट भएको रहेछ भने त्यो जुनसुकै बेला पनि इन्भेस्टिगेसन पाइन्छ। सरकारले यो पोलिसी ल्याएर त्यो रोकिँदैन।
त्यो अहिले तत्काल त्यहाँ कहीँ लगानी गर्नको लागि सम्पत्तिको स्रोत नखुलेको डकुमेन्ट लिएर म लगानी गर्न दिन्छु भन्ने हुनसक्छ सरकारको। तर भोलि त्यो क्राइम बेस जेनेरेट भएको मनी रहेछ अथवा सम्पत्ति रहेछ भने त्यसलाई अनुसन्धानमा रोकिन्छ भन्ने यो नीतिले चाहिँ असर गर्दैन। यस्तो खालको व्यवस्थाले अवैध लगानी भित्रिने सम्भावना चाहिँ कतिको हुन्छ? हामीले त्यसरी सम्पत्तिको स्रोत नखोजिकन लगानी गर्ने दिने व्यवस्था गर्नु हुँदैन। यो कानुन हामी अन्तर्राष्ट्रिय प्रतिबद्धताको प्रतिकूल हुन्छ। यसले चाहिँ खास गरी के गर्छ भन्दाखेरि अब जुनसुकै ढङ्गले पैसा कमाए पनि लगानी गर्न सरकारले स्वतन्त्रता दिएको छ भन्ने हिसाबको जुन त्यस्तो व्यापार व्यवसाय पेसा गर्ने मान्छेलाई चाहिँ इन्करेज गर्छ, त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको हिसाबले चाहिँ प्रतिकूल हो। त्यस्तो गर्नु राम्रो होइन, त्यस्तो गर्न दिनुहुँदैन कुनै पनि देशले। अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ नेपाललाई कालो सूचीमा राख्ने जोखिम पनि छ भनिन्छ। यसमा चाहिँ हामीले यो व्यवस्था यदि कालो सूचीमा पर्यो भने यसले चाहिँ हाम्रो वैदेशिक व्यापार अनि यो विभिन्न लगानीको क्षेत्रहरू चाहिँ धराशायी हुने, समस्या पर्ने भन्ने खालको पनि चिन्ता गरिएको छ। यसमा सरको धारणा के छ? अनि हामी चाहिँ त्यो कालो सूचीमा पर्ने होइन, कालो सूचीमा पर्ने लो ग्रेडमा चाहिँ पर्छ। लो ग्रेडमा पर्नु भनेको के हुन्छ भन्दाखेरि चाहिँ लो ग्रेडमा पर्नुको अर्थ नेपालको वित्तीय अनुशासन जिरो छ भनेको राम्रो छैन। यहाँ अपराधजन्य सम्पत्तिको बढी कारोबार हुन्छ। त्यसले गर्दाखेरि यहाँको जुन सम्पत्ति छ, पैसा छ, त्यो शुद्ध धन होइन, त्यो अपराधबाट सिर्जना भएको सम्पत्ति भएको हुनाले यो सम्पत्ति चाहिँ अन्तर्राष्ट्रिय समुदायमा इन्ट्री गर्न दिँदैन उसले। त्यो भनेको के हो भन्दाखेरि दुई तीनवटा कुरामा असर पर्छ। एउटा चाहिँ मल्टिल्याटरल कम्पनीले पनि नेपालमा जोखिम असाध्यै हाई छ, गएको पैसा पुरै करप्सन हुन्छ र डाइभर्ट हुन्छ, त्यसैले लगानी गर्नु हुँदैन, त्यो अनुसारको पूर्वाधार निर्माणमा खर्च गर्न सकिँदैन भनेर त्यहाँ पनि ब्लक गरिदिन सक्छ। अर्को एफडिआई प्राइभेट सेक्टरबाट आउने जुन पैसा हो त्यो पैसा नै नेपालमा चाहिँ करप्सन हाई छ, यहाँको फाइनेन्सियल डिसिप्लिन राम्रो छैन भन्ने कुरो त्यो इन्डिकेटरले देखाइसकेपछि त्यस्ता लगानीकर्ता पनि यहाँ नआउने सम्भावना हुन्छ। अर्को विषय के हुनसक्छ भन्दाखेरि हामीले गर्ने वैदेशिक व्यापार जुन हो, वैदेशिक व्यापार गर्दा हामीले एलसी खोल्नुपर्छ, पैसा त यहाँबाट जान्छ र जुन देशले प्राप्त गर्छ त्यसले के सोच्छ भने नेपालको पैसा चाहिँ यो क्राइमबाट आएको हुनाले जुनसुकै बेला पनि इन्भेस्टिगेसन हुन सक्नाले नेपालसँग व्यापार नगर्ने भन्न पनि सक्छ। वैदेशिक ट्रेडहरू न्यूनीकरण हुँदै जान्छ, एफडिआई आउँदैन, जुन सहायताहरू नआउन सक्छ। यो भनेको हाम्रोमा फरेन करेन्सीहरू चाहिँ ल्याकिङ हुन्छ। रिभ्यालुएसन गर्दाखेरि कुन पोजिसनमा छौँ? अहिलेको टेन्टेटिभ हिसाबले हेर्दाखेरि के देखिन्छ भने हाम्रोमा हाई रिस्क भनेको करप्सन बेस मनी लन्ड्रिङ असाध्यै बढी हाई, दोस्रो ट्याक्स इभ्यासन केस, तेस्रो ब्याङ्किङ अफेन्स केस र फ्रड, यो चारवटा केसहरू चाहिँ असाध्यै बढी हाई रिस्कमा छ, रेड जोनभित्र परेको छ। यस्ता क्राइम पनि यी क्षेत्रका क्राइम पनि अत्याधिक बढी छन् र त्यो क्राइमबाट जेनेरेट भएको सम्पत्ति पनि लन्ड्रिङ भएको छ भन्ने रिस्क देखिया छ। शङ्कास्पद लगानी गर्ने केही व्यक्तिहरू चाहिँ राजनीतिक पहुँचको आधारमा चाहिँ उन्मुक्ति पाइरहेको भन्ने पनि सुनिन्छ यता कता। यसमा चाहिँ सरको त भनाइ के छ? क्राइमको हाई रिस्क छुट्टै पाटो भयो। व्यक्तिमा जाने हो भने पोलिटिसियन, डिप्लोमेट्स र हाई लेभलको ब्युरोक्रेटहरू चाहिँ छानबिनको दायराभित्र त्यस्तो इन्फर्मेसन आयो भने राख्नुपर्छ र त्यसको प्रोफाइल चाहिँ राज्यले अपडेट गरेर राख्नुपर्छ, उसको फाइनेन्सियल स्ट्याटसको अपडेट भनेर भनेको छ। तपाईँले भनेको र यो मनी लन्ड्रिङकै प्रिन्सिपल हो भन्छौँ, त्यस्ता मान्छेहरू चाहिँ मनी लन्ड्रिङ गर्ने चाहिँ बढी सम्भावना बढी हुन्छ। त्यही भएर राज्यले के गर्नुपर्छ भन्दाखेरि, जस्तो एकछिनको लागि भन्नुहोस् न, के गर्नुपर्छ भन्दाखेरि राज्यले त्यो संरचना बनाउनुपर्छ। ब्युरोक्रेट्स, पोलिटिसियन, डिप्लोमेट्स अथवा हाई लेभलको अथोरिटीहरू जुन छ तिनीहरूको फाइनेन्सियल प्रोफाइलहरू चाहिँ अपडेट गरेर राखेको हुनुपर्छ। अब हाम्रोमा त्यो छैन, त्यही भएर हामीले छानबिन गर्न सकिरहेका छैनौँ। अवैध सम्पत्तिलाई कुनै पनि नाममा मान्यता दिनुलाई स्वाभाविक मान्न सकिन्न। त्यसमाथि नेतासँग नाम जोडिएका र केही वर्ष यता अस्वाभाविक प्रगति गरेका व्यापारी नै यसबाट लाभान्वित हुन्छन् भने शङ्काको सुई सरासर नेतातर्फै सोझिन्छ। अनि ठुला भ्रष्टाचार र राजस्व चुहावटका छानबिन किन तुहिन्छन् भन्ने प्रश्नको थोर बहुत जवाब पनि यसले दिन्छ। अब केही न्युज संक्षेपमा।
छठ पर्वको दोस्रो दिन आज अरबा अरबाइन भोजन गरी भोलिका लागि खरनाको तयारी गरिँदैछ। परिवार एवं सन्तानको सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन व्रतालुहरू नुहाएर चोखो भई अरबा अरबाइन भोजन गर्छन्। छठको तेस्रो दिन भोलि खरना हुन्छ। खरनाको दिन साँझ चामल, सक्खर र दूध मिलाएर बनाएको खीर प्रसादको रूपमा ग्रहण गरी खरना मनाइन्छ। यस्तै चौथो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गरिन्छ भने पाँचौं दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठको विधिवत समापन हुन्छ। तिहार बिदापछि खुलेको शेयर बजारमा 19 अङ्कको गिरावट आएको छ। बजार मापन गर्ने परिसूचक आज 2829.6 अङ्कमा घटेको छ। लगानी, वित्त र सामूहिक लगानी कोष बाहेकका बाँकी 10 समूहले परिसूचक घटाएका हुन्। विकास बैंक, अन्य बैंक र निर्जीवन बीमा समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। आज 142 कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 42 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 72,07,000 किता शेयर 4 अर्ब 42 करोड 7 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। दक्ष जनशक्तिको अभावले बर्दिया अस्पतालबाट सेवा प्रवाहमा समस्या भएको छ। 50 शैय्याको अस्पतालबाट आकस्मिक मातृशिशु शल्य चिकित्सा सहित 1 दर्जन स्वास्थ्य सेवा दिने भनिए पनि जनशक्ति अभावले उपलब्ध गराउन कठिनाई भएको छ। 4.5 लाख जनसङ्ख्यालाई 10 जना दक्ष चिकित्सक सहित 215 जना कर्मचारी आवश्यक पर्छ, तर 3 जना चिकित्सक सहित 108 जना कर्मचारीबाट मात्रै सेवा दिएको छ। अस्पतालमा एनेस्थेसियोलोजिस्टको अभावमा आइसियू, मेजर अपरेसन, भेन्टिलेटर सञ्चालन हुन सकेको छैन। संयुक्त राष्ट्र संघले 43 देशका 4 करोड 50 लाख मानिस भोकमरीको अवस्थाबाट गुज्रिरहेको बताएको छ। विश्व खाद्य कार्यक्रम WFPले अफगानिस्तानमा थप 30 लाख मानिस भोकमरीको चपेटामा परेको भन्दै खाद्य आपूर्ति बढाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। आर्थिक सङ्कटमा गुज्रिरहेको अफगानिस्तानका 2 करोड 20 लाख मानिसलाई खाद्य सहयोग आवश्यक रहेको पनि WFPले जनाएको छ। काबुल पुगेका विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक डेभिड विजलीले अफगानिस्तानको अवस्था एकदमै जोखिमपूर्ण रहेको बताएका छन्। अमेरिकाले कोभिडको 2 डोज खोप लगाएका विदेशी नागरिकका लागि सीमा खुला गरेको छ। कोभिडका कारण अमेरिकाको सीमा 20 महिनादेखि बन्द गरिएको थियो, जसका कारण बेलायत, युरोप, भारत, चीन लगायत 30 देशका नागरिक प्रभावित भएका थिए। अमेरिकाले अत्यावश्यक काम बाहेक विदेशी नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउँदै आएको थियो, जसका कारण अमेरिकामा रहेका कतिपय विदेशी नागरिकका परिवार छुट्टिएर बस्न बाध्य भएका थिए। भारतको छत्तीसगढमा एक प्रहरीले आफ्नै साथीमाथि गोली हानी 4 जनाको हत्या गरेका छन्। आक्रमणमा परि थप 3 जना घाइते भएका छन्। रितेश रञ्जन भनेर चिनिने CRPFका जवानले बिहान 3:30 बजे AK-47 राइफलले आफ्ना सहकर्मीलाई गोली हानेको प्रहरी स्रोतले जनाएको छ। हिन्दुस्तान टाइम्सका अनुसार सिक्मा जिल्लास्थित सेन्ट्रल रिजर्भ पुलिस फोर्स क्याम्पमा उक्त घटना घटेको हो। मारिएका सबै 4 जना CRPFको 50औं बटालियनका सिपाही थिए। सेनाको मुख्य जिम्मेवारी मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको रक्षा हो, तर नेपाली सेना ठेक्कापट्टा र व्यापारमा केन्द्रित भएको छ। सुरक्षा बाहेकको जिम्मेवारीमा सेनालाई अगाडि सारिनु कति उचित? यो प्रसङ्ग गौतम रेग्मीबाट। नेपाली सेनाको मुख्य जिम्मेवारी मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको रक्षा हो। यो संवैधानिक जिम्मेवारी ओझेल पार्ने गरी सेना ठेक्कापट्टा र व्यापारमा केन्द्रित भएको छ। यसले एकातिर सेनाको संलग्नता बिना काम नै हुँदैन भन्ने सन्देश प्रवाह भइरहेको छ भने अर्कातिर ठेक्कापट्टा र व्यापारका लागि स्थापित संयन्त्रको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। सुरक्षा बाहेकको जिम्मेवारीमा सेनालाई अगाडि सारिनु कति उचित? यसमा सेनाको इच्छा कि सरकारको बाध्यता? सेनाको प्रमुख जिम्मेवारी राष्ट्रिय सुरक्षा हो। संविधानमा नै उसको जिम्मेवारी परिभाषित छ। सेनाले भने गैर सैनिक र व्यवसाय केन्द्रित गतिविधिमा एक पछि अर्को गरी हात फैलाएको छ। साना ठुला विकास आयोजनाको ठेक्कादेखि पेट्रोल पम्प, मेडिकल कलेज,
घर जग्गा कारोबार र पानी उद्योगमा समेत सेनाको लगानी छ। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको जिम्मा 4 वर्षदेखि उसैले लिएको छ। त्यसो त सरकारले नै अन्य विकास मन्त्रालय तथा नागरिक संरचनाको बजेट कटौती गरेर पनि सेनालाई मागे जति बजेट दिइरहेको छ। राष्ट्रिय सुरक्षामा कहीँ कतैबाट कुनै किसिमको खतरा नदेखिएकाले सेनामा 95,000को संख्यामा रहेको जनशक्ति कटौती गर्नुपर्ने आवाज उठिरहेका बेला सरकारले भने वर्षेनी बजेट बढाइरहेको छ। सरकारले सुरुमा विनियोजन गरे भन्दा बढी रकम सेनाले खर्च गर्दै आएको छ। गत आर्थिक वर्ष विनियोजित बाहेक थप 3 अर्ब 41 करोड रुपैयाँ विविध शीर्षकबाट सेनालाई दिइएको छ। सरकारले दिने बाहेक सेनासँग करिब 60 अर्बको कल्याणकारी कोष छ। कोषको रकम भने सेनाले विभिन्न 25 क्षेत्रमा लगानी गरेको छ। कोषको 45 अर्ब भन्दा बढी रकम बैंकमा निक्षेपको रूपमा राखेको सेनाले पूर्वाधारका ठूला आयोजनामा लगानी गर्ने चाहना सहित त्यसका लागि सैनिक ऐन संशोधन गरिदिन सरकारलाई आग्रह गरिसकेको छ। नेपाली सेनाले संवैधानिकले दिएको दायित्व निर्वाह गर्ने क्रममा मुख्य रूपमा पारदर्शिताका साथ र प्रभावकारिताका साथ आफ्नो कार्य गर्दै आएको छ र नेपाली सेनालाई कुन परियोजनामा कस्तो किसिमको कार्य दिने भन्ने नेपाल सरकारको निर्णयमा भर पर्दछ। नेपाली सेनाले गरिरहेको काम भनेको नेपाल सरकारलाई र सबैलाई सहयोग हुने एक किसिमको सहयोगी कार्यहरू हो। सुरक्षा बाहेकको जिम्मेवारीमा अधिक संलग्नताले सेना एकपछि अर्को गरी विवादित पनि बन्न पुगेको छ। कोभिड संक्रमण रोकथामका लागि 1.5 वर्ष अघि चीनबाट 2.25 अर्बको स्वास्थ्य सामग्री आपूर्ति गर्दा सेना अनियमिततामा मुछियो भने 4 वर्षमा निर्माण सक्ने गरी जिम्मा लिएको द्रुत मार्ग म्याद गुज्रिसक्दा पनि सेनाले कहिले बनाइसक्छ भन्ने अत्तो पत्तो छैन। अब स्कुल खोल्ने, कलेज चलाउने, कहीँ कतै बाटा खन्नलाई ठेकदार जान मानेनन् भने सेना नै सबैले सेनालाई विकास निर्माणतिर नै धकेल्या जस्तो कि यसले चाहिँ एउटा मात्रै पक्षलाई नोक्सान गर्ने होइन कि न सेनाको सङ्गठनलाई राम्रो गर्छ, न पब्लिक पर्सेप्सन सेनाप्रति सकारात्मक हुन्छ, न अन्य संरचनाहरू जुन विकास निर्माणको लागि राष्ट्रको लागि बनाइएका हुन्छन् तिनको प्रवर्धन हुने सम्भावना हुन्छ। नागरिक प्रशासनले गर्नुपर्ने दैनिक काम कारबाहीमा संलग्न गराएर एकातिर सरकारले सेना बिना काम नै हुन सक्दैन भन्ने सन्देश प्रवाह गरिरहेको छ भने अर्कातिर सुरक्षाको जिम्मेवारीमा सीमित नगरी सेनामा थप स्रोत साधन ओगट्ने र राजनीतिक महत्वाकांक्षा बढ्ने जोखिमतिर पनि निर्वाचित सरकारले सचेतता अपनाएको छैन। धेरै सेनाले व्यवहार गरेपछि भोलि चाहिँ त्यसबाट सिस्टम पनि खतरा आउन सक्छ हैन। सेनाको आकांक्षा बढ्यो भने त डेमोक्रेसीमा त घात हुन सक्छ नि हैन। अहिलेसम्म नेपाली इतिहासमा चाहिँ सेनाले जहिले पनि साथ दिइरहेछ, कुनै पनि पक्षमा सेनाले यो पक्ष लागेको छैन हैन। चाहे त्यो हिजोको चाहिँ भन्नु अब यही चाहिँ अस्तिकै आन्दोलनको टाइममा चाहिँ सेनाले न्युट्रल मेन्टालिटी गर्यो होइन। भोलि सेनाको आफै पनि महत्वाकांक्षी भयो भने धेरै कुरा घटना घट्न सक्छ। औषधि आपूर्तिदेखि बिरुवा रोप्ने काममा लगाउने र नियमित विकास निर्माणका ठेक्कामा सेनालाई अगाडि सारेर सरकारले आफ्नै अन्य निकायको औचित्यमाथि आफै प्रश्न उठाइरहेको छ। क्यामेरामा अजय हाकुजु र सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सन् 1954मा नेपाल र भारत बीच भएको कोशी सम्झौता अनुरूप कोशी ब्यारेज निर्माण भएको आधा शताब्दीभन्दा बढी भयो। ब्यारेजको डेट एक्सपायर भयो भन्दै नेपाल तथा भारत दुवैतर्फका विज्ञले आवाज पनि उठाउन थालेका छन्। तर ब्यारेज निर्माण अघि अधिग्रहण गरिएको तथा ब्यारेज निर्माणका कारण डुबान र कटानमा परेको नेपालतर्फको हजारौँ बिघा खेतीयोग्य जग्गा बापतको मुआब्जा अझै नेपाली किसानले पाउन सकेका छैनन्। नेपाल र भारत बीच कोशी सम्झौता भई ब्यारेज निर्माणका लागि भारत सरकारले जग्गा अधिग्रहण प्रक्रिया थाल्दा कपलेश्वरका बुवा धनेश्वर माझी 29 वर्षका थिए। कपलेश्वर उति बेला भर्खरै जन्मिएका थिए। ब्यारेज निर्माणका लागि धनेश्वरको झन्डै 50 बिघा भन्दा बढी जग्गा अधिग्रहण गरिएको थियो। धनेश्वरको निधन भएको झन्डै 2 दशक बित्न लाग्यो। अब त कपलेश्वर पनि जीवनको उत्तरार्धमा छन्।
तर बुवा धनेश्वरले थालेको मुआब्जाको सङ्घर्ष भने अझै जारी नै छ। म आग्रह गर्छौँ कि हम गरिबलाई पैसा दिने। यसपालि भयङ्कर बाढ छ, हेर्नु जम्मै गइराखेको छ, बारददेखि कुनौलीसम्म जम्मै गइराखेको छ। तपाईँ हेर्नु, अहिले पनि हामीहरू निवेदन भूवर्धन मार्फत दिइराखेको छौँ, जुन निरीक्षण गर्नु जम्मै समाज भइराखेको छ। भारतीय स्वामित्वको कोशी योजनाबाट ठगिएका किसान मध्येका एक प्रतिनिधि पात्र मात्र हुन् 75 वर्षीय कपालेश्वर। यो कुनै एक परिवारको पीडा होइन, सप्तरी, सुनसरी र उदयपुरका सयौं परिवार यस्तै पीडाबाट गुजरिरहेका छन्। अखनी त अब हम सब नहीं संघर्ष कए रहल छियै, आ बुढ़वा सब जे छै से ओहिना संघर्ष कुछ दिन करलकै, करैत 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 कोई आदमी पाबो करलकै, कोई नहियो पाबलकै। आ बुढ़वा सब खत्म भए गेलै, तऽ हमरा सबके आब नहि उ कागज पत्तर छै, नहि बात छै। कागज पत्तर छै अहाँके काठमाडौँ कतऽ कतऽ छै, थाहे नै छै ओते। सप्तरी, सुनसरी र उदयपुरका हजारौं किसान अधिग्रहण गरेको र कटानमा परेको जग्गाको मुआब्जाका लागि 3 पुस्तादेखि पर्खाइमा छन्। तर दुवै देशका सरकार यस विषयमा उदासीन बनेको पीडितको गुनासो छ। सप्तकोशी ब्यारेज निर्माण अघि सन् 1954मा नेपाल र भारतबीच बहुउद्देशीय कोशी सम्झौता भएको थियो। राजा महेन्द्र र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको उपस्थितिमा नेपालका तत्कालीन सिंचाई मन्त्री महावीर शमशेर र भारतीय सिंचाई मन्त्री गुलजारीलाल नन्दाले उक्त सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतापछि सप्तकोशी ब्यारेज निर्माणका क्रममा त्यतिबेला भारदह, लिल्जा, कटैया, योगिनिया, हनुमाननगर, गोबरगाडा लगायतका अधिकांश भूभाग कटानमा परि स्थानीयवासीको उठिवास भएको थियो। जिल्ला मालपोत कार्यालयको तथ्याङ्क अनुसार कोशी सम्झौता हुँदा सप्तरीको भारदहको 1600 बिघा, हनुमाननगरको 1182 बिघा, रम्पुरा मलनियाको 131 बिघा, पोर्तहाको 40 बिघा तथा 1 नम्बर र 2 नम्बर योगिनिया गरी 27 बिघा जग्गा भारत सरकारले अधिग्रहण गरेको थियो। क्षतिपूर्तिका लागि पीडितहरू 2062 सालदेखि सङ्घर्षरत छन्। 2062मा लिल्जा समिति गठन गरेर सङ्घर्ष थालेका उनीहरूले 2065मा कोशी पीडित उत्थान समाज नामक संस्था दर्ता गराई सङ्घर्षका कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्। पीडितले जतिसुकै सङ्घर्ष गरे पनि दुई देशबीचको सम्झौताको परिपालना आम सर्वसाधारणले गराउन सक्दैनन्। कोशी सम्झौतामा भारतीय पक्ष सुरुदेखि नै इमान्दार देखिएन। अर्कोतर्फ नेपाली पक्षले पनि भारतमाथि सम्झौता पालना गराउन प्रभावकारी कूटनीतिक दबाव सिर्जना गर्न सकेन। भारतको आलटाल र नेपाली पक्षको मौनताले अझै पनि हजारौं कोशी पीडित पीडादायी अवस्थामा दिन काट्न अभिशप्त छन्। जितेन्द्र कुमार झा, ग्यालेक्सी फोके, सप्तरी। स्पोर्ट्स न्यूज ब्रॉट टू यू बाय रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। हरेक खेलाडीको चाहना हुन्छ अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने। तर नेपालका कराते खेलाडीले विगत 1 दशकदेखि विश्व च्याम्पियनसिपमा भाग लिन पाएका छैनन्। खेलाडीले क्षमता नभएर विश्व च्याम्पियनसिपमा भाग लिन नपाएका भने होइनन्। नेपाल कराते महासङ्घले विश्व कराते महासङ्घलाई सन् 2012देखि सदस्यता नवीकरण बापतको शुल्क नबुझाउँदा खेलाडी मारमा परेका हुन्। अझ अचम्मको कुरा त के छ भने महासङ्घले वर्षेनी बेल्ट ग्रेडिङबाट उठाउने लाखौं रुपियाँको कुनै लेखाजोखा नै छैन। नेपाल कराते महासङ्घले विश्व कराते महासङ्घलाई सदस्यता नवीकरण शुल्क बापत 56 लाख तिर्न बाँकी छ। सन् 2012 पछि अर्थात् करिब 1 दशकदेखि महासङ्घले सदस्यता नवीकरण गरेको छैन। विश्व कराते महासङ्घमा सदस्यता नवीकरणका लागि वर्षेनी 1500 स्विस फ्राङ्क तिर्नुपर्ने नियम छ। वर्षेनी नतिर्दा जरिवाना सहित 56 लाख पुगेको हो। तर महासङ्घका पदाधिकारीहरूलाई न त लाज नै छ न त डर नै। यो कुरा सही हो, 56 लाख छ। मलाई लाज पनि छैन, डर पनि छैन भन्नुलाई। WKF को प्रेसिडेन्टसँग म फ्रिक्वेन्टली डायलगमा छु। हामी 56 लाख एकैचोटि तिर्न सक्दैनौँ, पार्सियली तिर्छु। अब यो कुवेत, यो अहिले दुबईमा हाम्रो छ, म जान्छु। त्यहाँ गएर निवेदन दिएर
के कति समय थप्न सक्छ थपेर आउँछ। दशकौंदेखि दुई कराते महासंघ अस्तित्वमा थिए। पद र कुर्सीका लागि दुई महासंघको जुधाइले खेलाडी अचानक भए। तर दुवै महासंघले सदस्यता नवीकरण जस्तो महत्वपूर्ण जिम्मेवारीलाई नजरअन्दाज गरे। 13औं साल अगाडिसम्म विवादित राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता प्राप्त दुवै महासंघ नवीकरण शुल्क एक अर्काले तिर्नुपर्ने आरोप लगाइरहेका छन्। यो स्थितिमा अहिले परिषदको शरण लिने बाहेक अर्को उपाय छैन। तर परिषद यो मान्न र पैसा जुटाइदिन तयार छैन। नवीकरण विवाद र बदनामीले थलिएको कराते गरीब खेल संघ भने होइन। वार्षिक बेल्ट ग्रेडिङबाट मात्रै लाखौं उठाउने गर्छ। एउटा बेल्ट बापत कम्तीमा 4000 एक खेलाडीबाट उठाइन्छ। करिब 300 को हाराहारीमा प्रत्येक वर्ष बेल्ट प्रदान गरिन्छ। यही हिसाबमा संघले न्यूनतम 12 लाख रुपैयाँ वार्षिक संकलन गर्छ। तर यसको लेखाजोखा नै छैन। कराते महासंघले चाहिँ यो ग्रेडिङ गर्दैन। कराते महासंघ अन्तर्गत रहेका हैन जस्तै सितोरियो भयो सोतोकान उसको चाहिँ नि आफ्नो मातहतमा 4वटा सङ्घ छ। त्यो 4वटा सङ्घको पनि फेरि तल अर्को धेरै करातेहरू छन्। जस्तै सितोरियोकै कुरा गर्ने हो भने एउटा ब्ल्याक बेल्ट लिएको 4000 रुपियाँ लिन्छ हैन 4000 देखि लिएर अनि उसको डान अनुसार चाहिँ नि 1000 रुपियाँ थप्दै जान्छ। गर्नुपर्ने नै खासै यही हो हैन। त्यो लेभी तिराएर यहाँको एउटा सिस्टमले त्यो अनुसारले चलाएर चाहिँ नि वार्षिक रूपमा चाहिँ नि वर्ल्ड कराटे फेडरेसनलाई चाहिँ नि नवीकरण गर्ने लेभी तिर्ने काम चाहिँ यसरी नै गर्नुपर्ने हो। तर चाहिँ यहाँ चाहिँ नि यो सिस्टममा बसेकै छैन आएकै छैन। त्यही कारणले पनि गाह्रो भयो। नवीकरण नगरेकै कारण सन् 2012 पछि नेपाली कराते खेलाडीले विश्व कराते च्याम्पियनशिप खेल्न पाएका छैनन्। तर महासंघका पदाधिकारीहरूलाई यसमा कुनै लाज छैन। विश्व कराटे जुन WKF हाम्रो जुन अन्तर्गत चाहिँ वर्ल्ड च्याम्पियनसिपहरू हुन्थ्यो त्यो टाइममा पनि विभिन्न हाम्रो जुन सङ्घको विवादले गर्दाखेरि खेलाडीले चाहिँ पार्टिसिपेट नहुनु पाइरहेको अवस्था पनि छैन। यदि रिनु नभएर चाहिँ यो खेल्न नपाएको भने यो जति ठुलो गलत कहिले नहोला र यो जस्तो खेलाडीको जिन्दगीमा चाहिँ दुर्भाग्य कुनै रहन्छ र। एक दशकदेखि सदस्यता नवीकरण गर्न नसक्नुले अहिले केही प्रतियोगिताबाट मात्र वञ्चित भएको छ। यही स्थितिले निरन्तरता पाए नेपालको सदस्यता निलम्बन नै हुन सक्छ। यसका लागि विश्व कराते महासंघले मात्र होइन राखेपले नै महासंघ विघटन गर्ने संकेत दिएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अझै सकिएको छैन। स्कटल्यान्डको ग्लासगोमा जारी सम्मेलनमा विश्वको ध्यान आकृष्ट गर्न एकपछि अर्को फरक प्रयोग भइरहेका छन्। समुद्रको बीचमा गएर सम्बोधन गरेपछि टुभालुका परराष्ट्र मन्त्री चर्चामा आएका छन्। विश्वका नेताहरू सम्बोधन गरेर फर्किए पनि COP26 ग्लासगोमा जारी छ। त्यहाँ जलवायु परिवर्तनको क्षेत्रमा काम गर्ने विज्ञ मात्र होइन 100 भन्दा बढी देशका प्रतिनिधि पनि सहभागी छन्। उनीहरू जलवायु परिवर्तनको असर कसरी कम गर्ने भन्नेमा छलफलमा केन्द्रित भइरहँदा विश्वको ध्यान आफूतिर तान्ने खालका गतिविधि पनि भइरहेका छन्। तिनै मध्येका एक हुन् टुभालुका परराष्ट्र मन्त्री साइमन कोफे। उनले मंगलबार सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम छ। तर उनी ग्लासगो गएका छैनन् न त जानेछन्। उनले सम्मेलनमा गर्ने सम्बोधन भने तयार पारिसकेका छन्। जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणको लागि विश्वकै ध्यान तान्न उनले सुट र टाई सहित आफ्नै देशको समुद्रको बीचमा गएर सम्बोधन रेकर्ड गराएका हुन्, जुन मंगलबार ग्लासगोमा प्रस्तुत गरिनेछ। सम्बोधनका केही तस्बिर भने सार्वजनिक भएका छन्। जलवायु परिवर्तनको असर स्वरूप समुद्रको सतह बढ्दा टुभालु डुब्ने स्थितिमा पुगेको सन्देश दिन परराष्ट्र मन्त्री कोफे समुद्रको बीचमा पुगेका हुन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदा हेडलाइन्स। प्रधान न्यायाधीश विवाद प्रकरणमा समेत छलफल गर्न सत्ता गठबन्धनले बनायो समन्वय समिति। राणाको राजीनामाका लागि 12 न्यायाधीशको दबाव यथावत। 13 अर्ब रुपैयाँ बराबरको स्रोत नखुलेको लगानीलाई वैधता दिने सरकारको तयारी। विवादास्पद व्यापारी सुमार्गीको मात्रै झण्डै 12 अर्ब।
बागमतीका मुख्यमन्त्री पाण्डेले पाए प्रदेश सभामा विश्वासको मत। पाण्डेको पक्षमा 59 र विपक्षमा 43 मत। 43 देशका 4.5 करोड मानिस भोकमरीको चपेटामा। अफगानिस्तानमा बढी सङ्कट। राष्ट्रसङ्घ भन्छ खाद्य आपूर्ति बढाउँ। र कराते महासङ्घले 10 वर्षदेखि तिरेन सदस्यता शुल्क। 56 लाख पुग्यो बक्यौता। पदाधिकारीको जुधाइमा पिल्सिए खेलाडी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.